आदरणीय दर्शकहरू नमस्कार। मानववादी समाज सोच नेपालको प्रस्तुति कार्यक्रम सोचमा म सञ्जय खड्का यहाँहरूको हार्दिक स्वागत गर्दछु। मानववादी समाज सोच नेपाल मानववादी अभियानमा आधारित मानववादी समाज निर्माण गर्ने अभियानमा अभियानरत संस्था हो। मानववादी समाज सोच नेपालले हालसाल कुरीतिजन्य हिंसा अन्त्य राष्ट्रिय सञ्जालको गठन गरी विभिन्न 22 जिल्लामा कुरीतिजन्य हिंसा अन्त्य गर्नका लागि राष्ट्रव्यापी अभियान सञ्चालन गरिरहेको छ। यही सिलसिलामा सोच नेपालले गत मङ्गलबार कुरीतिजन्य हिंसा अन्त्यका लागि कानुन निर्माण विषयमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम आयोजन गरेको थियो। प्रस्तुत छ उक्त कार्यक्रमको सानो झलक। एउटा समसामयिक विषय उठाउनु भएकोमा यहाँलाई चाहिँ धन्यवाद। सोच मानववादी समाज सोचलाई चाहिँ धन्यवाद दिन चाहन्छु। छुट्टै विधेयक आउनु राम्रो कुरा हो, तर वर्तमान कानुनमा भएका विभेदकारी कुराहरू जसले कुरीतिलाई प्रमोट गर्छ ती कुराहरू चाहिँ हामीले बिर्सिनु हुँदैन जस्तो मलाई लाग्छ। जस्तो मुलुक ऐनको 11औं संशोधनले पनि धेरै त्यस्ता असमान कुराहरूलाई समानतामा ल्याउने कोसिस त गर्यो, तर अझै पनि हाम्रो कानुनमा धेरै यस्ता कुरा छन् जसले महिलालाई दोस्रो दर्जाको नागरिक भन्छ र त्यसको रुट खोज्दै जाने हो भने कुरीति नै सबैभन्दा महत्त्वपूर्ण रूपमा रहेको छ। त्यो हुनाले अहिले देखेका सन्दर्भहरूलाई हामी जसरी बोक्सी कुनाउमा दिएको यातना अथवा छाउपडी प्रथालाई विधेयकको रूपमा ल्याउँदैछु, त्यो राम्रो कुरा हो। मेरो एउटा आग्रह सबै साथीहरूलाई, यहाँ नवनिर्वाचित र पुराना पनि सभा सचिवहरू हुनुहुन्छ, उहाँहरूलाई प्राथमिकता दिएर उहाँहरूसँगको प्रतिबद्धताका लागि हामी आग्रह गरौँ। एउटा कुरा। अर्को कुरा, मानव अधिकारका क्षेत्रमा लामो समयदेखि क्रियाशील व्यक्तित्वहरूबाट यस क्षेत्रलाई, यो कानुन निर्माणको प्रक्रियालाई अझ व्यवस्थित र परिमार्जित ढङ्गले लैजान हामीले के सपोर्ट गर्न, के अपेक्षा राख्न सक्छौँ, उहाँहरूबाट केही सुन्ने धैर्य पनि राखौँ भन्ने आग्रह गर्दछु। धन्यवाद। आदरणीय दर्शकहरू, हाम्रो नेपाली समाजमा कुरीतिजन्य हिंसा ठुलो सामाजिक समस्याको रूपमा देखा परेको छ। हाम्रो नेपालमा बोक्सी प्रथा, देउकी प्रथा, छाउपडी प्रथा, छुवाछुत प्रथा जस्तै अन्य अनगिन्ती कुरीति तथा कुप्रथाहरू विद्यमान रूपमा कायम रहँदै आइरहेका छन्। यस्ता कुरीति तथा कुप्रथाले गर्दा धेरै मानिसहरू अमानवीय व्यवहार तथा मानसिक तथा शारीरिक यातना भोगिराख्नु परेको छ। अझ कतिले त आफ्नो ज्यान समेत गुमाउनु परेको अवस्था छ। अहिलेको 21औं शताब्दीमा, अहिलेको आधुनिक युगमा यस्ता कुरीति तथा कुप्रथाहरू किन प्रशय पाइरहेका छन् हाम्रो नेपाली समाजमा? के कारणले प्रशय पाइरहेका छन् यस्ता अन्धविश्वासहरूले? यसका समाधानका बाटोहरू के हुन सक्छ? आज हाम्रो बहस यसै सन्दर्भमा केन्द्रित रहनेछ। कुराकानी गर्नका लागि हामीले आज स्टुडियोमा निम्ति आएको छौँ समाजशास्त्री दिवाकर सान्नाज्यू। दिवाकर सर, यहाँलाई कार्यक्रममा स्वागत छ। सर धन्यवाद। कुराकानीको सुरुवात गरौँ पछिल्लो कृतिपुरको घटनाक्रमबाट। त्यहाँ एकजना देवले आफ्नो भाउजूलाई बोक्सीको आरोप लगाएर हत्या गरे र त्यसपछि गाडीका थिए। यो हाम्रो अहिलेको आधुनिक समाजमा पनि, आधुनिक युगमा पनि, हाम्रो नेपाली समाजमा पनि यस्ता अन्धविश्वासमा आधारित कुरीति तथा कुप्रथाहरू जताततै छाइन्छ। दिनौँ दिन जस्ता घटनाहरू घटिरहेका छन् यस्ता कुरीतिमा आधारित। के कारण होला? यो कुरीतिजन्य हिंसाको पछाडि के कारण होला? मान्छे चाहिँ ले आफूलाई चाहिँ अलि असहाय पाउँछ समाजमा। उसले धेरै कुरा चाहेको हुन्छ तर ती कुराहरू उसले प्राप्त गर्न सक्दैन र एउटा यो असहाय हुन्छ र ऊ आफूलाई सुरक्षित राख्न चाहन्छ। तर उसले वास्तवमा चाहिँ कार्यकारण सम्बन्ध पत्ता लाग्न नसकेपछि आफ्नै तरिकाले चाहिँ कार्यकारण सम्बन्ध स्थापित गर्न पुग्छ र मानिसहरू एउटा असुरक्षाको अवस्थामा आफूलाई पाउँछन्। असुरक्षाको अवस्थामा भएका मानिसहरूमा स्वाभाविक रूपमा चाहिँ डर पैदा हुन्छ। डर पैदा भएपछि मानिसहरू अन्धविश्वासमा जान्छन् र अन्धविश्वासमा गइसकेपछि आफ्नो सुरक्षाका लागि मानिस एकदम धेरै निष्ठुर बन्न पुग्छ। र मलाई जहाँसम्म लाग्छ कृतिपुरको घटनामा जो मतलब चाहिँ हत्यारा हो उसले चाहिँ के भनेको छ भने मेरो चाहिँ म माथि मेरी भाउजू बोक्सी हो
मेरो चाहिँ शरीरको सुरक्षा छैन यसबाट, मेरो शरीरको सुरक्षा यसबाट नभएको हुनाले र मेरो सम्पत्ति पनि यसले हडप्न चाहेको हुनाले ममाथि चाहिँ केही घात गरेर मैले उसलाई मारिदिएँ भनेर उसले भनेको छ। अर्थात् उसमा जुन प्रकारको एउटा अन्धविश्वास पलायो, अन्धविश्वासको कारण चाहिँ उसको डर छ, डरको कारणले ऊ अन्धविश्वासमा गयो, बोक्सीको अन्धविश्वासमा गयो र त्यो अन्धविश्वासको कारणले ऊ निष्ठुर बनेर मारे। जस्तो कुरीतिजन्य हिंसामा सबैभन्दा पीडित वर्ग महिला वर्ग नै देखिएको छ। यो महिला वर्ग नै किन पीडित वर्ग हुनु परेको होला यो कुरीतिजन्य हिंसामा? यसको खास कारण के छ भने यस्ता अन्धविश्वासहरू जहाँ अशिक्षा छ, जहाँ मतलब अशिक्षा छ, जहाँ चाहिँ गरिबी छ, जहाँ यातना छ, जहाँ तल्लो स्तरको जीवन छ, ती ठाउँहरूमा स्वाभाविक रूपमा अन्धविश्वासहरू पैदा हुन्छन् र संसारमा महिलाहरू धेरै महिलाहरू चाहिँ गरिब छन्, धेरै महिलाहरू चाहिँ मतलब चाहिँ असाक्षर छन्। त्यो भएको हुनाले उनीहरूको जीवन पीडापूर्ण छ, तर त्यो भएको हुनाले उनीहरू बढी अन्धविश्वासी छन्। भनेपछि यो अशिक्षित भएको त्यसकारणले यो बोक्सी जस्तो चाहिँ एउटा अन्धविश्वासले महिलामा एउटा चाहिँ आफ्नो एउटा उब्जाउ भूमि प्राप्त गर्छ। बोक्सीको नाममा, बोक्सीको आधारमा धेरैले मारपिट गरिएको छ, हत्या गरिएको छ, अमानवीय दुर्व्यवहार गरिएको छ। मानिसहरू साँच्चै मन मस्तिष्कमा बोक्सी हुन्छ भनेर सोचेर त्यो काम गरिरहेका छन्, त्यो घटनाक्रमहरू अगाडि बढिरहेका छन्। के साँच्चै बोक्सी छ त? ब्ल्याक एन्ड व्हाइटमा भन्नुपर्दा बोक्सी हुँदैन, हुनै सक्दैन। यो कुनै पनि हालतमा यो विश्वास गर्न सकिने कुरै होइन। यो अन्धविश्वास हो, अन्धविश्वास हो, पुराका पुरा अन्धविश्वास हो र यो वास्तविकतामा यो हुँदैन। बोक्सी भन्ने चाहिँ जुन एउटा अवधारणा छ यो के हो त भन्दाखेरि कुनै त्यस्तो एउटा नकारात्मक शक्ति, अलौकिक शक्ति हुन्छ। त्यो अलौकिक शक्तिले कुनै सर्टेन मान्छे माथि चाहिँ त्यो अलौकिक शक्ति चाहिँ ले प्रवेश गर्छ र त्यो व्यक्तिलाई एउटा एजेन्टको रूपमा लिएर त्यो शक्तिले नकारात्मक कामहरू गराउँछ। जस्तो बच्चाहरूलाई रोगी बनाउने, गाई भैँसीहरूलाई चाहिँ रोगी बनाउने, विभिन्न प्रकारका यस्ता प्रकारका अनेकौँ नराम्रा कामहरू गराउँछ भन्ने विश्वास हो यो। र यसको कुनै पनि वैज्ञानिक आधार पनि छैन। यसको चाहिँ कुनै पनि एउटा ऱ्यासनल माइन्डले, एउटा तार्किक दिमागले विश्वास गर्न सक्ने कुरा पनि होइन। तर यसो भन्दैमा हामी यसबाट सुख पाउँदैनौँ, किनभने एउटा सामाजिक एउटा चाहिँ निर्मितिको रूपमा फेरि यो एकदम स्पष्ट रूपमा समाजमा विद्यमान छ। जस्तो कि समाजमा यो छ भन्नुको मतलब के हो त भने समाजका सम्बन्धहरूमा यो छ, समाजका व्यवहारहरूमा यो छ, तर यो अन्धविश्वासमा आधारित छ। अन्धविश्वासमा आधारित भए तापनि समाजका व्यवहारहरू र समाजका सम्बन्धहरूमा यो भएपछि समाजको सामाजिक निर्मितिको रूपमा यो छ र यसलाई समाजले निर्माण गरेको छ र यसका जराहरू समाजमा धेरै तलसम्म गइरहेको छ। जस्तो अन्धविश्वास पनि एउटा प्रमुख कारण हो कुरीतिको प्रथाको। तर अन्धविश्वास कुरीतिको कारण हो भन्दै गर्दाखेरि हिजो आज कस्तो देखिएको छ भने कसैसँग रिस वा अंश बन्न नमिलेको वा भाग बन्न नमिलेको यस्तो अवस्थामा कसैलाई बोक्सीको आरोप लगाएर मारपिट गरेर हत्या गरिसकेपछि बोक्सी हो भनेर आरोप लगाएर उन्मुक्ति पाउने वा उन्मुक्ति पाइन्छ भन्ने प्रवृत्ति पनि हिजो आज देखिएको छ नि। यसलाई कसरी हेर्ने? बोक्सी भएको आरोप किन लगाउँछ त भन्दाखेरि बोक्सीको आरोप लगाउँदाखेरि उसले समाजमा यो धेरै मानिसहरूले यसमाथि विश्वास गर्ने एउटा समाजको एउटा तबका पनि भएको हुनाले उसले ती मानिसहरूको समर्थन प्राप्त गर्छ र एक हिसाबले भन्यो भने समाजको एउटा तबकाबाट उसले चाहिँ एउटा स्वीकृति, आफ्नो व्यवहारलाई ढाकछोप गर्ने एउटा चाहिँ आवरण पनि उसले प्राप्त गर्छ। जस्तो यही कुरीतिलाई हटाउन, कुप्रथा हटाउनका लागि राष्ट्रिय महिला आयोगले बोक्सी प्रथा विरुद्धको एउटा विधेयक निकालेको छ। त्यसैगरी महिला मन्त्रालयले सामाजिक कुरीति विरुद्धको विधेयक निकालेको छ। तर त्यो पास भइ नरहेको अवस्था छ। के हाम्रो सरकार वा राज्यले चाहिँ मानव अधिकारप्रतिको उदासीनता देखाएको हो? यो किन पास हुन सकेको छ? यो पास गर्ने कुरा मेरो विचारमा गाह्रो पनि कुरा छ। मलाई के लाग्छ भन्दाखेरि कुरीति भनेको यो चाहिँ बोक्सी प्रथा भनेको समाजमा सामाजिक रूपमा
एकदम छेपाराले रङ फेरि जस्तो गरेर समाजमा रहेर बसेको छ, समाजमा यो एडजस्ट भएर बसेको छ। तर हाम्रो समाजले हामीले देखिरहेका छौँ महिलाहरूको दिनदिनै चाहिँ चेलीबेटी बेचबिखन भइरहेको छ, बलात्कारका घटनाहरू समाजमा भइरहेका छन्। तपाईँको एउटा चाहिँ सेक्स मतलब इन्डस्ट्रीकै रूपमा चाहिँ यो सेक्स इन्डस्ट्री नै स्थापित भइसकेको छ संसारका ठुला ठुला सहरहरूमा, र संसारको कतिपय ठुला ठुला देशको चाहिँ अर्थतन्त्र सेक्स इन्डस्ट्रीमा आधारित रहेको पनि अवस्था छ। त यस्तो अवस्थामा हाम्रो समाजले त्यो रेपका घटनाहरूलाई पनि त्यति धेरै चासो लिएर हेरिरहेको अवस्था छैन, किनभने रेपका जति घटनाहरू भएका छन् ती सबै घटनाहरू रिपोर्टेड भइसकेका पनि छैनन्, र चेलीबेटी बेचबिखनको समस्याले यति धेरै विकराल रूप लिइरहेको अवस्था छ। त यस्ता प्रकारका कुराहरूमा समेत हाम्रो समाजको मानसिकता उदासीन छ भने यो बोक्सी प्रथा जस्तो चाहिँ जुन एउटा सामाजिक रूपमा घुलमिल भएर बसेको चिज छ र जसलाई जो चाहिँ हाम्रो संस्कृतिभित्र हाम्रो पितृसत्तासित धेरै राम्रो साइनो लाएर बसेको चिज छ, यसको निराकरणको लागि चाहिँ हाम्रो सरकारले धेरै चाहिँ काम गर्छ, हाम्रो राज्यले धेरै राम्रो इन्टरभेन्सन गर्छ जस्तो मलाई लाग्दैन। तपाईँले राज्यको कुरा निकाल्नुभयो कि इन्टरभेन्सन गरिरहेको छ, राज्यले पहल कदम गर्नुपर्ने हो अन्धविश्वास निमेटना गर्न, अन्धविश्वासलाई हटाउन। तर यो त विडम्बना लाग्छ कि हाम्रै राज्यले कता कता अन्धविश्वासलाई प्रश्रय दिइरहेको जस्तो देखिन्छ। जस्तो अस्तिको कुरा दोलखा भीमसेनको पसिना आयो भनेर हाम्रो राज्यबाट, सरकारबाट, गृहमन्त्रीबाट पैसा लाने, पूजा गराउने यस्तै कुरालाई विगतले हेर्ने हो भनेदेखि जस्तो हाम्रो इन्टरनेसनल एयरपोर्ट त्रिपुरामा इन्टरनेसनल एयरपोर्टमा पनि एरोप्लेन एउटा बोइङ चाहिँ बिग्रिँदाखेरि कालो बोको दिएको थियो, चढाइएको थियो। यसरी राज्य पक्षबाट पनि कतै अन्धविश्वासलाई प्रश्रय दिएको पो कि? हाम्रो समाजमा एउटा के छ भन्दाखेरि राज्य हाम्रो चाहिँ जुन राज्य छ, हाम्रो राज्य त हाम्रो सामाजिक संरचनामा आधारित छ र हाम्रो सामाजिक संरचनाभित्र अन्धविश्वासले धेरै राम्रोसँग जरा गाडिरहेको छ र राज्यले ती कामहरू मात्रै गर्छ जुन कामहरू गर्दाखेरि उसले समाजबाट एक्सेप्टेन्स अर्थात् स्वीकृति प्राप्त गर्छ। र यस्ता कुराहरूमा समाजमा एउटा भनौँ न कुरीतिहरू समाजमा विद्यमान भएर रहिरहेको अवस्थामा राज्यले आफ्नो एक्सेप्टेन्सको लागि मतलब चाहिँ स्वीकार्यता अभिवृद्धि गर्नका लागि पनि राज्यले ती कामहरू गर्छ र राज्यले के ठानिरहेको हुन्छ भने ती कामहरू गरेर हामीले धेरै मानिसहरूलाई चाहिँ मतलब खुसी तुल्याइरहेका छौँ, प्लिज गरिरहेका छौँ, आफ्नो पक्षमा पार्न सकिन्छ भनेपछि राजनीतिक दल लगायत सरकारहरूले चाहिँ आफ्नो मान्छेलाई खुसी पार्नका लागि जसको बहुमत छ उनको भनाइ के छ भन्नेलाई चाहिँ समर्थन दिन्छ। त्यो सही गलत भन्नेतिर लाग्दैन। किन सही गलततिर लाग्ने भनेको चाहिँ यो कुरीतिहरूको विरोध गर्ने भनेको, बोक्सी प्रथाको विरोध गर्ने भनेको, महिलाहरूको उत्पीडनको विरोध गर्ने भनेको एउटा सामाजिक रूपमा चाहिँ स्थापित भएको एउटा सिस्टम जुन छ पितृसत्तात्मक सिस्टम, त्यो सिस्टमको विरुद्धमा लड्ने हो। त त्यो सिस्टमलाई तपाईँको रिलिजनले प्रश्रय दिएको छ, धर्मले प्रश्रय दिएको छ, हाम्रो राजनीतिले प्रश्रय दिएको छ, हाम्रो सामाजिक व्यवहारले प्रश्रय दिइरहेको छ, हाम्रो साहित्यले प्रश्रय दिएको छ, हाम्रा गीतहरूले प्रश्रय दिइरहेको छ। त यस्तो अवस्थामा हाम्रो राज्यमा समेत स्वयं राज्यभित्र नै पितृसत्तात्मक तत्त्वहरू स्पष्ट रूपमा रहेको अवस्थामा राज्य त्यसको विरुद्धमा जाँदाखेरि राज्यको चाहिँ एउटा स्ट्रक्चरल चेन्ज पनि हुनसक्छ। त त्यस कारणले गर्दाखेरि राज्यले त्यति ठुलो चाहिँ मतलब चाहिँ एउटा जोखिम मोल्न सक्दैन। जस्तो नि दिवाकर सर, यो अहिले चाहिँ हाम्रो राज्यमा दण्डहीनताले प्रश्रय पाइरहेको छ। हजुर, जताततै दण्डहीनता छ, इम्प्युनिटी छाइरहेको छ। यसको कारणले के भयो भनेदेखि एकातिर पीडितले न्याय पाइरहेका छैनन् भने अर्कोतिर पीडितले उन्मुक्ति पाइरहेका छन्। हजुर, यो अवस्थामा अब के गर्नु पर्ला? के हामीसँग यस्ता कुरीति कुप्रथालाई वा अपराधहरूलाई रोक्ने कानुन कम भएको वा भएका कानुन पनि हामीले चाहिँ कार्यान्वयन गर्न नसकेको अवस्था छ के हो? अब यो चाहिँ जस्तो कुरीतिका कुराहरू र यो खास गरी बोक्सी प्रथा जुन छ, यो बोक्सी प्रथा महिला हिंसाको एउटा रूप मात्रै हो र महिला हिंसाका धेरै रूपहरू छन्। ती अनेकौँ रूपहरू मध्येको एउटा रूप मात्रै बोक्सी प्रथा हो। त यसको मतलब के हो त भन्दाखेरि महिला हिंसा का चाहिँ जुन मतलब पीडकहरू हुन्, महिला हिंसा गर्ने जो मानिसहरू हुन्, ती मानिसहरूले उन्मुक्ति पाइरहेका छन्। जस्तो कि हाम्रो डोमेस्टिक भायोलेन्स छ, डोमेस्टिक भायोलेन्स रिपोर्टेड छैन,
डोमेस्टिक भायोलेन्स चाहिँ मतलब चाहिँ यो एउटा उसको दायराभित्र सजायको दायराभित्र डोमेस्टिक भायोलेन्स आइसकेको अवस्था छैन। त्यस्तै अनेकौँ कुराहरू चेलीबेटी बेचबिखनका कुराहरू समेत पनि समाजमा अझैसम्म पनि तपाईँको एकदम स्पष्टसँग यो एउटा त्यसले समेत उन्मुक्ति पाइरहेको अवस्था छ। यो अवस्थामा महिला हिंसाले हाम्रो समाजमा एक प्रकारको एक्सेप्टेन्स, एक प्रकारको स्वीकृति प्राप्त गरिरहेको अवस्था हो र त्यो भएको हुनाले यो बोक्सी प्रथा अथवा यस्ता प्रकारका कुरीतिहरू जसले महिलाहरूलाई चाहिँ डिभ्यालुएट गर्छन्, अवमूल्यन गर्छन्, महिलाहरूमाथि चाहिँ जुन प्रकारको एउटा चाहिँ अन्याय र उत्पीडन चाहिँ को कारणहरू बनेका छन्, ती सबै कुराहरूको विरुद्धमा हाम्रो समाज चाहिँ त्यति राम्रोसँग चाहिँ लाग्न सक्दैन। त्यसकारणले गर्दाखेरि यस्तो इम्प्युनिटीको अवस्था रहेको छ। यो अन्धविश्वास जस्तो हाम्रो नेपाली समाज धेरै अन्धविश्वासी छ। हजुर, अन्धविश्वासको कालो बादलले यसरी मडारिएको छ कि हामी स्वतन्त्र भएर पनि सोच्न सक्दैनौँ र के सही र गलत नछुटाउँदाखेरि धेरै हामीले चाहिँ नराम्रा कामहरू गर्न पुगेका छौँ नेपाली समाज। के यो हाम्रो नेपाली समाज हिन्दू धर्मावलम्बी बढी भएकोले कतै हिन्दू धर्मग्रन्थबाट पनि अन्धविश्वास बढेको यहाँलाई के लाग्छ? हाम्रो नेपाली समाजमा हिन्दू धर्म प्रबल छ र यो हाम्रो हिन्दू समाजको कुरा हो। तर यस्ता अन्धविश्वासहरू, कुरीतिहरू संसारका सबैजसो ठाउँहरूमा छन्। हाम्रो जस्तो चाहिँ एउटा गरिब देश छ, यस्तै प्रकारका देशहरूमा यस्ता अन्धविश्वासहरू, कुरीतिहरू अन्यत्र पनि जहाँ कहीँ छन्। त त्यसकारण महत्त्वपूर्ण कुरा हाम्रो देशमा चाहिँ जुन अन्धविश्वास छ त्यसको कारण चाहिँ मुख्य रूपमा चाहिँ हिन्दू धर्म होइन। मुख्य कुरा के हो त भन्दाखेरि हाम्रो यहाँको चाहिँ अशिक्षा, हाम्रो यहाँको असुरक्षा, मानिसहरू असुरक्षित छन्, मानिसहरूले आफ्नो जिन्दगीमा आफूलाई चाहिँ हेल्पलेस ठान्छन्, असहाय ठान्छन् र असहाय ठानेको मान्छे जस्तो कि मैले अगाडि पनि भनेको थिएँ, जो मान्छे असहाय हुन्छ, आर्थिक रूपमा असहाय हुन्छ, सामाजिक रूपमा जुन मान्छे असहाय हुन्छ र मानवीयताको चाहिँ गौरव बोध गर्न जसले सकेको हुँदैन, त्यो मान्छेले भनौँ न त्यो मान्छेमा मतलब स्वाभाविक रूपमा डर पैदा हुन्छ। डरको कारण ऊ अन्धविश्वासमा फस्छ। अन्धविश्वासले गर्दाखेरि त्यो अन्धविश्वासले उसलाई चाहिँ अनेकौँ मतलब निष्ठुर घटनाहरू पनि घटाउनको लागि चाहिँ उत्प्रेरित गर्छ। यहाँले तर यसको फेरि हाम्रो समाजमा फेरि यी सबै अन्धविश्वास र कुरीतिहरूले एउटा धार्मिक आवरण प्राप्त गरिरहेका छन्। जस्तो कि सानो रूपमा हामीले भन्दाखेरि जस्तो यो बोक्सी प्रथा जुन छ, यो बोक्सी प्रथा अथवा महिलाहरूसित सम्बन्धित अनेकौँ प्रकारका जति पनि कुरीतिहरू छन् हाम्रो समाजमा धेरै जसो के छ भन्दाखेरि यो हिन्दू धर्मको आवरण ती सबैले प्राप्त गरेका छन् र तिनलाई एक हिसाबले चाहिँ हिन्दू धर्मको कन्टेक्स्टमा, हिन्दू धर्मको सन्दर्भमा चाहिँ तिनीहरूलाई व्याख्या बेसी छ। जस्तो यहाँले उल्लेख गर्नुभयो कि अशिक्षा एउटा प्रमुख कारण हो भनेर। प्रमुख कारण शिक्षित व्यक्तिहरूमा पनि धेरै अन्धविश्वास देखेको छ नि, यसलाई कसरी बुझ्ने? हजुर, अब यो एउटा के छ भने हामीले यहाँ चाहिँ एउटा स्पष्ट हुनुपर्ने कुरा के छ भने मानिसले धेरै आकाङ्क्षा राख्छ। आफूले जति प्राप्त गर्न सक्छ त्यो सक्ने भन्दा कता कता धेरै मान्छेले आकाङ्क्षा राख्छ। त्यो आकाङ्क्षा राखेको आधारमा त्यसको कम्पेरिजनमा उसको एचिभमेन्ट, उसको क्षमतालाई हामीले हेर्ने हो भने ऊ पनि असहाय हुन्छ। यद्यपि हामीले हेर्दाखेरि त्यो मान्छे चाहिँ धनी देखेका छौँ, त्यो मान्छेलाई हामीले चाहिँ शिक्षित पनि देखेका छौँ, तर उसले जे जति एचिभमेन्ट गर्न चाहन्छ संसारमा, जति उसको आकाङ्क्षा छ, जति उसको ड्रिम सपना छ, त्यो सपनाको तुलनामा उसको क्षमता छैन। त्यो अवस्थामा उसले आफूलाई असहाय देख्छ र त्यो असहायताको कारणले, त्यो असहाय हुनुको कारणले गर्दाखेरि फेरि ऊ अन्धविश्वासमा फस्न पुग्छ। त्यसकारण महत्त्वपूर्ण कुरा के हो त भन्दा मान्छेले आफूलाई म्यान एज सच, आफू जुन रूपमा छ त्यो रूपमा जुन दिन चाहिँ मान्छेले आफूलाई स्वीकार गर्न सक्छ त्यो दिन मान्छे अन्धविश्वासबाट मुक्त हुनेछ। जस्तो कि बुद्धले आफूलाई एज सच उहाँ जस्तो हुनुहुन्थ्यो त्यही रूपमा स्वीकार गर्नुभयो र सबैलाई के भन्नुभयो भने यो आत्मापट्टि नलाग, यताउता नलाग, जे जस्तो तिमी छौ त्यो रूपमा आफूलाई स्वीकार गर भन्नुभएको थियो र उहाँ यी सबै कुराहरूबाट मुक्त हुनुभएको थियो, हिंसाबाट मुक्त हुनुभयो। देवागर हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब यो कुरीति तथा कुप्रथाहरू चाहिँ विद्यमान छन् हाम्रो नेपाली समाजमा, त्यसलाई हटाएर एउटा कुरीतिजन्य हिंसा रहित सभ्य समाजको निर्माण गर्नका लागि 1, 2, 3 अब के गर्नु पर्ला? पहिलो महत्त्वपूर्ण कुरा के छ भने यी सबै कुराहरूको मान्छे आकाशमा जति माथि उडे पनि उसका खुट्टाहरू जमिनमा नै बाँधिएका हुन्छन् भनिन्छ। त्यो जमिन भनेको आर्थिक जमिन हो।
त्यसकारण सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दा आर्थिक कारणले गर्दा भौतिक कारणले गर्दाखेरि मान्छेले आफूलाई असहाय ठानेको छ र सबभन्दा महत्त्वपूर्ण कुरा त आर्थिक आधार चाहिँ बलियो हुनु पर्यो। त्यसपछि आर्थिक आधारको साथसाथै एउटा मतलब कल्चरल चेन्ज समाजमा चाहिँ एउटा सांस्कृतिक परिवर्तनको निर्माण गर्नुपर्छ र सांस्कृतिक परिवर्तन ल्याउनुपर्छ। सांस्कृतिक परिवर्तन ल्याउनको लागि मानिसमा चाहिँ एउटा वैज्ञानिक चेतनाको मतलब चाहिँ प्रादुर्भाव मानिसहरूमा गर्नुपर्छ। तेस्रो कुरा के छ त भन्दा मानिसलाई मानवीय गरिमा बोध हुनुपर्छ। मानिसलाई मानवीय गरिमा बोध हुनुपर्छ। चौथो कुरा के छ भन्दा हाम्रो धर्ममा रहेका कतिपय चाहिँ यो कुरीतिहरूले पनि जहाँ चाहिँ धर्मको आवरण प्राप्त गरेका छन्, हाम्रो धर्ममा रहेका कुरीतिका कुराहरूलाई चाहिँ धार्मिक सुधारकहरूले धार्मिक सुधार मार्फत चाहिँ अन्त्य गर्दै जानुपर्छ। र अर्को कुरा के छ त भन्दाखेरि जति पनि कुरीतिजन्य घटनाहरूबाट चाहिँ हिंसाहरू भएका छन् त्यसले उन्मुक्ति प्राप्त गर्न हुँदैन समाजमा। यो सबै कुरा हामीले गर्न सकेको अवस्थामा र महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि हामी यो चाहिँ खास गरी महिलाको सन्दर्भको उसमा पितृसत्तात्मक सोच जहाँ कि महिलाहरूलाई भनौँ न डिह्युमनाइज गरिएको छ, अमानवीकरण गरिएको छ, यो घातक कुरा हो र यो धार्मिक कुरा होइन, यो अन्धविश्वासी कुरा हो। यसबाट मानवले मानवीय गरिमा प्राप्त गर्दैन। मान्छे आफ्नै ट्रु नेचरबाट मानवीय ट्रु नेचरबाट गाइड हुन सक्नु नै सबभन्दा धार्मिक कुरा हो भन्ने कुरा मान्छेले एउटा बाई प्रोसेस अगाडि बढ्दै जाँदाखेरि मान्छेले यो प्राप्त गर्न सक्छ र यसको लागि केही लामो समय लाग्ला। तर हामीले यसको सुरुवात चाहिँ धार्मिक आधारबाट नै आर्थिक आधारबाट नै हामीले यसलाई अगाडि बढाउनु भनेपछि यस्ता कुरीतिहरू हटाउनका लागि सबैभन्दा प्रमुख आधार भनेको आर्थिक आधार सुदृढ गर्नु पर्यो। त्यसपछि हामीले मानवीय गरिमा बुझाउन सक्नु पर्यो। धार्मिक गुरुहरूबाट धार्मिक सुधारका कामहरू